यो देशमा देश बनाउँछु भन्ने बहानामा चप्पल लाएर सहर छिरेका नेताहरूको विकास हेर्नुहोस्। हामीले यत्तिका वर्ष भोट हाल्यौँ, खै के पायौँ त? जनता ल हेर्नुहोस् त, जनता कति पीडा र मारमा परेका छन्। अहिले हेर्नुहोस् त, एउटा खोलोमा, सामान्य खोलामा पुल नभएको कारणले पुलिस दाजुहरू एउटा हात्तीमाथि सकि नसकी चढ्दै हुनुहुन्छ। हात्ती माउते भाइ अगाडि छन् भने यसै गरी हामीले दुःख कष्ट होइन यतिका वर्ष सङ्घर्ष गऱ्यौँ होइन। राजनीति गर्नेहरूले गर्दाखेरि हाम्रो देशलाई कहाँ पुर्याए। एउटा खोलामा तर्ने झोलुङ्गे पुल नभएको कारणले मोटर बाटो बत्तीहरू इत्यादि नभएर जनता अझै पनि भारी मार्गमा छौँ। कहिले हाम्रो नेपाल समृद्धि हुन्छ होइन। अब नेपाल समृद्धि भयो, सुखी शान्ति पाइयो भन्छन्, कोही मुखले मात्रै भट्याउनुहुन्।